एकाएक गृह मन्त्री रवि लामिछानेले काङ्ग्रेसका नेताहरूलाई भने, तपाईहरूले मेरो राजीनामा मागिरहनुहोस्, म भ्रष्टाचारी फाइल खोल्दैछु, अब एक एक गरी जेल जाग्छु, तयार भएर बस्नुहोस्। कोइलालीमा सुधार गृहमा युवकको मृत्यु, निष्पक्ष अनुसन्धान गर्न अभिभावकको माग। तोकिएको समयमा परीक्षा सञ्चालन गर्न र नतिजा सार्वजनिक गर्न शिक्षा मन्त्रीको निर्देशन। कोशी प्रदेश सरकारले थाल्यो नयाँ बजेट निर्माण प्रक्रिया। अन्तत सुहाङ नेमाङले लिए शपथ। सहकारीका बचतकर्ता यी हुन्, मस्ती गर्ने को हुन्? उपेन्द्र यादवले भने, निर्वाचन आयोग विरुद्ध अदालत जान्छु। बलात्कार पछि हत्या गरेको आरोपमा तीनजना पक्राउ। देउबाले भने, अदालत र आयोगका गतिविधि नजिकबाट हेरिरहेको छु। संवाद मार्फत संसदको अवरोध हटाउनु पर्छ, सुहाङ नेवाङ। र ठगी सम्बन्धी कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। आजको भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलालीमा सुधार गृहमा राखिएका एक युवकको मृत्यु भएको छ। उनका अभिभावकले मृत्यु शङ्कास्पद भएको भन्दै निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 4 भालुफाँटमा रहेको नयाँ बाटो पुनःस्थापना केन्द्र सुधार गृहमा 25 वर्षीय सुनिल साईको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी दिपेन्द्र कुमार पालले सुधार केन्द्रमा बस्दै आएका शाहले एक तले भवनको छतबाट बुधबार राति हाम फालेको बताए। त्यसबाट घाइते भएका शाहीको उपचारको क्रममा घोडाघोडी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डिएसपी पालको भनाइ छ। शाहीको निधार, गर्दन, कम्मर र दुवै हातमा चोट लागेको देखिएको छ। डिएसपी पालले शाहीले सुधार केन्द्रबाट भाग्ने उद्देश्यले भवनको छतबाट हाम फालेको बुझिएको बताउँदै घटनाबारे अनुसन्धान जारी रहेको बताएका छन्। तर मृतकका परिवारले भने, घटनाको प्राकृतिक हेर्दा शाहीको भवित्य नभएर हत्या भएको हुन सक्ने भन्दै छानबिनको माग गरेका छन्। मृतकका बुबा धनराज शाहीले छोराको हत्या भएको जिकिर गर्दै निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताए। उनले सुधार केन्द्रले विगत 25 दिनदेखि छोरालाई भेटघाट गर्न नदिएको दावी गर्दै कुटपिट गरेर छोराको हत्या गरिएको आरोप लगाएका छन्। साईलाई उनका अभिभावकले गत पुसमा सुधार केन्द्रमा राखेका थिए। त्यस्तै दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले वार्षिक कार्यतालिका निर्धारण गरेर सोही अनुसार परीक्षा सञ्चालन गर्न र नतिजा सार्वजनिक गर्न त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। त्रिवीद्वारा मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा उनले वार्षिक कार्यतालिका निर्धारण गर्न र सोही अनुसार काम गर्न निर्देशन दिएकी हुन्। त्रिवीबाट समकक्षता लिने र ट्रान्सफिफ्ट लिने लगायतका विषय सहज बनाउन पनि विश्वविद्यालय प्रशासनलाई उनले निर्देशन दिएकी छिन्। त्यस्तै तिर्बीको जग्गा अतिक्रमण भएको विषयमा उच्चस्तरीय जाँचबुझ समिति गठन गरिने पनि शिक्षा मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, उपप्रधान त
तथा स्वास्थ्य मन्त्री समेत रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगले अवैधानिक रूपमा पार्टी विभाजन गर्ने काम गरेको र त्यसका लागि कानुनी उपचार खोज्ने बताएका छन्। आज पत्रकार सम्मेलनको आयोजन गरी उनले निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी ऐन नै भएको बेलामा गैर कानुनी तरिकाले रातारात पार्टी दर्ता भएको हो, इतिहासमा पहिलो पटक यसरी पार्टी दर्ता भएको भन्दै यसको विरुद्धमा अदालतमा जाने बताए। सैद्धान्तिक तथा वैचारिक कुनै फरक नरहेको भन्दै उनले अलग भएका नेताहरू मन्त्री बनेका छन्, सांसद बनेका छन्, योभन्दा बढी आफूले दिन नसक्ने बताए। अलग भएका नेताहरूले पार्टी विभाजन गर्दा कुनै तर्क दिन नसकेको बताउँदै उनले व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्न नसकिने बताउँदै उनले अहिले जुन पार्टी दर्ता भएको छ त्यो असंवैधानिक रहेको बताए। आफू निर्वाचन आयोगको विरुद्ध अदालत जाने उनले बताएका छन्। त्यस्तै दर्शकबिन ठगी सम्बन्धी कसुर मुद्दामा फरार रहेका प्रतिवादी सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका दुई घर भई काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वर बस्ने 27 वर्षीय ध्रुव खरेललाई प्रहरीले पक्राउ गरेको छ। खरेल भएको ठगी सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ कुर्जी समेत जारी भई फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भिन भवनबाट खटिएको प्रहरीले काठमाडौँको चाबेलबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर 2 निर्वाचित सांसद सुहाङ नेवाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार सिंहदरबार स्थित कृषि समितिको हलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष नेमाङले सांसद पदको शपथ लिएका हुन्। वैशाख 15 सम्पन्न उपनिर्वाचनमा नेमाङले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5,830 मत अन्तरले पराजित गरेका थिए। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङले सांसदमा नीति निर्माणलाई प्राथमिकता राखेर गर्न सक्ने कामहरू गर्ने प्रत्यन गर्ने बताएका छन्। बुधबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेमाङले संसद भनेकै नीति निर्माण गर्ने थलो भएकाले आफूले पनि त्यसकै लागि भूमिका खेल्ने बताएका छन्। उनले नेपालमा धेरै कानुनहरू बनेको तथा विकास निर्माणका कामहरू समेत भएको भन्दै ती कामहरू अझै पूर्ण नभएकाले त्यसलाई पूर्णता दिनतर्फ लाग्नुपर्ने पनि बताए। हामी सबैले एक अर्कोमा सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर कसरी पूर्णता दिन सकिन्छ र कानुनहरू बनाउन सकिन्छ भन्नेमा एकताबद्ध भएर लाग्नुपर्छ नेमाङको भनाइ छ। त्यस काममा आफ्नो बुबाले देखाएको इलाम दुई निष्ठाका साथ ती कामहरूलाई पूर्णता दिने गरेर आफू अघि बढ्ने उनले दावी गरेका छन्। साथै उनले इलामको विकास निर्माणलाई पनि आफूले प्राथमिकतामा राखेको बताएका हुन्। इलामको सवालमा मेरा 3 प्राथमिकता छन्। इलामका समस्या समाधानका लागि उठाउने, कृषि शिक्षा पर्यटनका लागि नीति निर्माण नभएको हुनसक्छ, यो कुरालाई समाएर हेर्छु सुहाङको भनाइ छ। उनले संसदको गतिरोध अन्त्य गर्न संवाद नै उपयुक्त भएकाले त्यस मार्फत सहमति गरेर संसदलाई राम्रोसँग चल्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतले निर्वाचन आयोगको कदमलाई नजिकबाट हेरिरहेको बताएका छन्। बुधबार बिहान आफ्नो निवास बुढानी कण्ठमा गण्डकी प्रदेश सभाका काङ्ग्रेस सांसदहरूसँगको भेटवार्तामा देउवाले अदालत र आयोगका गतिविधिलाई नजिकबाट हेरिरहेको बताएका हुन्। गण्डकी प्रदेश सभामा
एमालेका खगराज अधिकारीलाई सभामुखले समेत विश्वासको मत दिएर बहुमत पुर्याएको घटनाबारे जानकारी गर्न प्रदेश सांसदहरूको टोलीले बिहान बुढानी कण्ठ पुगेर देउवालाई भेटेको थियो। गण्डकीमा प्रदेश सरकारले विश्वासको मत लिनका लागि अदालतको फैसला अस्वाभाविक देखिएको सांसदहरूले सभापतिसँग कुरा राखेका थिए। त्यस विरुद्ध मङ्गलबार काङ्ग्रेसले सर्वोच्चमा रिट दायर गरेको छ। न्यायिक लडाइँका लागि सर्वोच्चमा गरिएको र राजनीतिक मोर्चाबाट पनि खबरदारी गर्नुपर्ने अवस्था रहेको आफूहरूले सभापतिलाई सुनाएको सुवेदीले बताए। देउवाले सभापति देउवाको कम्युनिस्टहरू सत्ता कब्जाको शैली विरुद्ध लड्न तयार रहेको बताएका थिए।